प्रस्तुत छ 2077 साल मंसिर 17 गते बुधबार को दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदा झैं आज पनि म गोविन्द भण्डारी तपाईहरू सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। दर्शक मित्रहरू, तपाईं हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईले हाम्रो यस राशिफल हेर्दै गर्दा हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस जीजीटीभी ज्योतिष च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अन गर्न नभुल्नु होला। दर्शक मित्रहरू, हाम्रो यस च्यानलमा हामीले दैनिक राशिफलसँगै साप्ताहिक र मासिक राशिफल पनि ल्याउने गरेका छौँ र सँगै तपाईँलाई ज्योतिषीय सामग्रीहरू दैनिक जीवनमा उपभोग हुने कार्यक्रमहरू पनि ल्याउँदै गरेका छौँ। हेर्नुभएको छैन भने हाम्रो यस च्यानलमा गएर हेरिदिनुहोला र प्रतिक्रिया पनि दिनुहोला। हाम्रो यस प्रस्तुतिलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला। यही अनुरोधसँगै लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्मत 2077 साल मङ्सिर 17 गते बुधबार, तदनुसार ईस्वी सम्मत 2020 डिसेम्बर 2 तारिक, प्रमादि नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चन्द्रमान अनुसार मार्गशीर्ष र कृष्ण पक्षको द्वितीय तिथि बेलुका 5:12 त्यसपछि तृतीय तिथि रहनेछ, नक्षत्र मृगशिरा नक्षत्र बिहान 10:30 त्यसपछि आद्रा नक्षत्र रहनेछ, विष्कुम्भादी योगमा साध्य योग बिहान 11:52 त्यसपछि शुभ योग रहनेछ, आनन्दादी योगमा अमृत योग रहनेछ भने करणमा वणिजकरण रात्रि बिहानी 5:33 त्यसपछि बबकरण रहनेछ, श्री सूर्य वृश्चिक राशिमा, चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ हरियो, बारसुल उत्तर दिशा, कालराहु नैऋत्य अर्थात् पश्चिम दक्षिण दिशामा, सूर्योदय बिहान 6:39 हुनेछ भने सूर्यास्त बेलुका 5:06 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय दिवा 12:02 1:45 रहनेछ, यमकण्डकाल बिहान 6:53 8:36 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। लाभ समय बिहान 5:33 7:08 रहनेछ, शुभ समय पूर्वाह्न 10:30 12:15 रहनेछ, चर समय दिउँसो 3:34 5:16 रहनेछ, लाभ समय बेलुका 5:17 8:58 रहनेछ, शुभ समय बेलुका 8:16 9:34 रहनेछ, अमृत समय बेलुका 9:34 10:52 रहनेछ। आजको लागि तपाईँले कुनै पनि नवीन कामकार्यको आरम्भ गर्दै हुनुहुन्छ भने पश्चिम दिशा फर्किएर कामकार्यहरूको आरम्भ गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का निलो र घिउ रङ रहेको छ। मेषदेखि मिनसम्मका 12 राशि हुने व्यक्तिले माथि बताएको कुरालाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरजट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा तिल अथवा तिलका परिकारहरू खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाइ तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 समयलाई छोडेर बिचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको मिथुन राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्, शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँको राशिको नाम के हुन्छ, तपाईँको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ।
दर्शक मित्रहरु तपाईको राशिफलमा यदि तपाईको राशिफल नराम्रो छ र राम्रो भए तापनि तपाईले कुनै पनि नयाँ कामकाज सुरु गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय जुन हामीले यस पञ्चाङ्गको खण्डको अन्तिममा बताइसकेका छौं शुभ लाभ अमृत समयमा तपाईले कुनै पनि नयाँ कामकाज सुरु गर्नुभयो भने तपाईले प्राप्त गर्ने फल भन्दा बढी फल प्राप्त गर्ने तपाईले गरेको काम कार्य बिग्रनै आँटेको थियो भने पनि शुभ लाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईँले कुनै पनि काम कार्यलाई शुभ लाभ अमृत समयमा सुरुवात गर्दा तपाईँको लागि उपयुक्त रहन्छ। शुभ लाभ अमृत समय अनुसार तपाईँले दैनिक काम कार्यवाहीको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँको दिन उपलब्धिमूलक रहनेछ। दर्शक मित्र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। लागौँ आजको प्रस्तुतिको दोस्रो चरण आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा जोखिममुक्त काम कार्यलाई पनि सहज तरिकाले सम्पन्न गर्न सक्दा धेरैको मनमा बस्न सकिनेछ। हर्ष र खुसीको खबर मिल्नेछ। महत्त्वपूर्ण काम कार्य गर्ने अवसर समेत मिल्नेछ। एकल प्रयासले नै ठुला ठुला काम कार्यहरू बन्नेछन्। सहयोगीहरूको उचित साथ मिल्दा आर्थिक पक्षमा समेत विशेष प्रगति हुने विशेष सफलता मिल्ने समय रहेको छ। परोपकारी कार्यबाट प्रशंसा मिल्नेछ। सहनशीलताको वृद्धि विकास भएर जाने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रमा नवीन परिवर्तन आउनेछ। सो छोटो समयमा नै धेरै प्रतिफल धेरै सफलता हासिल गर्न सकिनेछ। सहनशीलताको वृद्धि विकास भएर जानेछ। नयाँ नयाँ वस्तुको उपभोग गर्न उपयोग गर्न पाइनेछ। महत्त्वाकाङ्क्षी योजनाहरू रचिनेछ। अघिदेखि विवादित काम कार्यमा समेत तपाईँको जित हात पर्नेछ। अघिदेखि रोकिएका काम कार्यले समेत गति लिनेछन्। पशुपालन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, कृषि व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आज राम्रो मेहनत गर्दा धेरै प्रतिफल उपलब्ध हासिल गर्न सक्नुहुनेछ। तपाईँले गरेको परिश्रमको उचित प्रतिफल मिल्दा काम गर्ने जोस जाँगर बढेर जानेछ। शौखिन काम कार्यमा ध्यान जानेछ भने नयाँ वस्तुको प्रयोगले गर्दा दैनिक गर्दै आएका काम कार्यमा समेत सहजताको अनुभूति हुनेछ। शत्रु पक्ष परास्त भएर जानेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। साथीभाइसँग मिलेर नयाँ काम कार्य नयाँ व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई आजको दिन शुभ रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्यहरू सुरु गर्दा तपाईँलाई शुभ फलदायी रहेको छ। तपाईँले आज गरेको लगानीले दिगो रूपमा प्रतिफल लिन पाउनुहुनेछ। तपाईँको लागि दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा दृढ भएर काम कार्यमा लागि बढ्नुहोला। दृढ भएर काम कार्यलाई अगाडि बढाउनुहोला भने चिन्तापिर लिनुपर्ने आवश्यक देखिन्न। तपाईँलाई समयले साथ दिइरहेको छ। मेष राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः, दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा शारीरिक आलस्यताले सताउनेछ। अधिक दौडधुपका कारण स्वास्थ्य कमजोर बन्न सक्छ। स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। स्वास्थ्य अवस्थामा केही समस्या आउन देखिन्छ। खानपान एवं व्यायाममा विशेष ध्यान पुर्याउनुहोला। चनाखो भएर काम कार्यमा लाग्दा आदर सत्कार मिल्नेछ भने तपाईँले आजको दिनमा गरेका प्रत्येक काम कार्यहरूमा सफल हुने समय रहेको छ। प्रिय व्यक्तिको झम्का भेटले खुसी भइनेछ। धेरै व्यक्तिहरूको साथ समर्थन पाइनेछ। धन सञ्चय गर्न मन लाग्नेछ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। पढाइ लेखाइमा लाग्ने विद्यार्थीवर्ग हुनुहुन्छ भने पढाइ लेखाइमा राम्रो उपलब्धि हासिल गर्ने समय रहेको छ। धार्मिक आस्था जाग्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। विशेषत आजको दिनमा गरेको लगानीले भविष्यसम्म लाभ लिन सकिनेछ। समस्यालाई पन्छाएर कार्य पुरा गर्न सकिनेछ। अघिदेखि रोकिएर रहेका काम कार्यले समेत गति लिने समय रहेको छ। घुमफिरमा समेत निस्कने फुर्सद निकाल्न सकिनेछ। लामो समयपछि प्रियजनसँग भेट हुँदा मन हर्षित हुनेछ। प्रिय व्यक्तिहरूसँगको साथ सम्बन्ध सुमधुर भएर जानेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध समेत तपाईँलाई आजको दिनमा उचित रहेको देखिन्छ, सुमधुर रहने देखिन्छ।
सहमति में कार्य संपादन होने छर छिमेक में बेग्ल पहचान स्थापित कर सकने बोली में मिठासपन आने विद्यार्थीवर्ग ने सामान्य मेहनत ने नई सीप सीक्न सकने बुझ्न सकने विद्यार्थीवर्ग को लगी समेत आज को दिन उपलब्धिकारक रहने समाज में आपको वर्चस्व स्थापित कर सकने ईमानदारिता का साथ काम कार्य में लग्नहोला। समग्र में हेर्दा अल्छी नगरिकन काम कार्य में लाग्दा शुभ फलदायी रहने देखिने हुँदा तपाईको आज को दिन में अल्छीपनले सताउँछ कि अलि शारीरिक आलस्यताले शारीरिक कमजोरीले सताउँछ कि भन्ने हुँदा स्वास्थ्य को ख्याल राख्नुहोला। खानपान एवं व्यायाम में ध्यान दिनुहोला। कसैलाई कठोर बोली भने नगर्नुहोला। वृष राशि हुने तपाईलाई सदैव राशि रमी शुक्र शुभ रंग घिउ रंग र नीलो रंग शुभ राशि कर्कट र मीन शुभ अंक 4 र 12 इष्टदेव विराट स्वरूप नारायण भगवान मंत्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्नुहोस् लाभ मिल्नेछ। अब लागौं मिथुन राशि तर्फ। जेमिनी मिथुन राशि। मिथुन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई आजको दिनमा काम गरेर चित्त बुझाउन सक्दा महत्त्वपूर्ण काम कार्यको अभिभारा मिल्नेछ। सामाजिक काम कार्यमा सहभागी हुन पाइनेछ। नाम इज्जत प्रतिष्ठा कमाउने खालको समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। हर्षको खबर मिल्नेछ। अघिदेखि अल्झिएका तनावदायी काम कार्यले समेत गति लिँदा मनमा हर्ष बढ्नेछ। आत्मकारक ग्रहका प्रभावले गर्दा तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहका कारणले गर्दा घर परिवार तथा छरछिमेकमा मेलमिलापको वातावरण बन्नेछ। मित्रजनसँगको सम्बन्धमा समेत प्रगाढपन आउनेछ। आर्थिक दृष्टिले समेत तपाईँको आजको दिन शुभ रहन्छ। आजको दिनमा गरेको लगानीले धेरै पछिसम्म तपाईँलाई प्रतिफल दिने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँलाई आजको दिनमा विशेष उपलब्धिमूलक दिन रहेको छ। तपाईँले आफूले चाहे अनुरूप अर्थोपार्जन गर्न सकिने आर्थिक उब्जनी गर्न सकिने खालको समय रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँलाई समेत आजको दिनमा सामान्य मेहनतले नै धेरै उपलब्धि हासिल गर्न सकिने धेरै प्रतिफल हासिल गर्न सकिने खालको समय रहेको छ। सभा समारोहमा अतिथिको सत्कार पाइनेछ। बोलीमा मिठासपन आउनेछ जसका कारणले टाढिएका आफन्तजनसँग समेत सम्बन्धमा सुधार भएर जानेछ। तपाईँको काम गर्ने शैलीले समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ। मनोरञ्जनात्मक कार्यमा सहभागी भइनेछ। विशेष कार्यको अभिभारा मिल्नेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ रहेको देखिन्छ। तपाईँले व्यापार व्यवसाय क्षेत्रमा आज लगानी गर्नुभयो भने शुभ रहेको छ दिन। बिना तयारी काम कार्य आरम्भ नगर्नुहोला। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूलाई समेत आजको दिनमा विशेष अवसरहरू आइलाग्ने र आफूले गरेका काम कार्यहरूबाट धेरै व्यक्तिको प्रशंसा पाइने खालको समय रहेको छ। मिथुन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध शुभ रङ हरियो शुभ राशि मेष र सिंह शुभ अङ्क 1 र 5 इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस् लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। बाध्यताको कष्टकर यात्राको सम्भावना देखिन्छ। तपाईँले आजको दिनमा सकेसम्म यात्रा नगर्दा नै उचित देखिन्छ। स्वास्थ्य कमजोर नै रहने देखिन्छ। अनावश्यक स्थानमा खर्च हुँदा नैराश्यता छाउनेछ। आर्थिक कमजोरीपन देखा पर्नेछ। तपाईँको आर्थिक स्थिति खस्किँदै जाने खालको समय रहेको छ। संयम भएर सोच विचार गरेर मात्रै काम कार्यमा अगाडि बढ्नुहोला। आफ्नो काम व्यवहारमा अरूले रजाई गर्नेछन्। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ। विचार पुर्याउनुहोला। गोप्य कुराहरूलाई फैल हुन नदिनुहोला। सजगता अपनाउनु पर्ने आवश्यक देखिन्छ। अरूको भर विश्वासमा नपरी आफ्नै बुद्धिले गरेका काम कार्यमा भने सफल भइनेछ। जे पनि काम गर्नुपर्नेछ आफ्नै निर्णयले अगाडि बढ्नुहोला। आफ्नै काम कार्यलाई ध्यान दिनुहोला। दैनिक गर्दै आएका काम कार्यमा समेत विघ्न बाधाको स्थिति सिर्जना हुनसक्छ। संयमताका साथ कार्यमा लाग्नुपर्ने देखिन्छ। कार्य गर्नुपर्ने देखिन्छ। बिना सोच विचार निर्णय लिँदा समस्यामा परिन सक्छ। सोच विचार गरेर मात्रै निर्णय लिनुहोला। मान्यजनसँग विवाद पर्न सक्छ। सम्बन्धमा तिक्तता समेत उत्पन्न हुनसक्छ। सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। मैत्रीभाव कायम राख्नुहोला। सबैसँग राम्रो व्यवहार गर्दै काम कार्यमा अगाडि बढ्नुहोला। कसैलाई कठोर बोली कटु व्यवहार भन्ने नगर्नुहोला। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग हुनुहुन्छ शैक्षिक गतिविधिमा समेत आजको दिनमा रास आउने देखिन्छ। विद्यार्थीवर्गहरूले समेत आजको दिनमा पठन पाठन क्षेत्रमा विशेष संयमताका साथ अगाडि बढ्नुपर्ने विशेष पहलका साथ पढाइ लेखाइमा ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। परिवारजनलाई समय दिन सकिने छैन। आजको दिनमा कुनै पनि कार्यको आरम्भ गर्नुपर्नेछ भने
ओम गौरी सुताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर कामकार्यमा निस्किनुहोस्। शुभ फल मिल्नेछ। तपाईँले आजको दिनमा मान्यजनको सेवा गर्नुहोला, खानपानमा व्यवस्था पनि नगर्नुहोला, खानपान एवं व्यायाममा ध्यान दिनुहोला। स्वास्थ्यमा केही कमजोरी पनि देखा पर्ने सङ्केत देखिएको छ। कर्कट राशिले तपाईँलाई सदैव राशि समित चन्द्रमा, शुभ रङ सेतो, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव वर्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरि निरूपाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा आर्थिक पक्ष बलियो रहेको देखिन्छ। नवीन लगानीको वातावरण बन्नेछ। विरोधी पनि तपाईँको शरणमा आउनेछन्। तपाईँले रोकिएर रहेका विवादास्पद काम कार्यमा समेत सफलता पाउने खालको समय रहेको छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ। अवसरहरूले पछ्याउनेछन्। सामाजिक कार्यमा मन जानेछ। परिवारको सहयोग मिल्नेछ। यदि तपाईँ बन्द व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा नयाँ लगानी गर्दा शुभ रहनेछ। गरेको लगानीले दिगो रूपमा लाभ लिन पाइनेछ। गरेको परिश्रम अनुसारको आय हुँदा काम गर्ने जोस जाँगर बढेर जानेछ। तपाईँ व्यापार व्यवसाय क्षेत्रको लागि आजको दिन प्रगतिकारक रहने देखिन्छ। हतारमा निर्णय नलिनुहोला। सोच विचार गरेर काम कार्यमा लाग्दा अवसर घुम्ने छैन। तपाईँले गरेका प्रत्येक काम कार्यले आज तपाईँलाई प्रतिफल राम्रो दिनेछ। मानसिक शान्ति को अनुभव हुनेछ। रमाइलो यात्राको सम्भावनालाई नकार्न सकिन्न। प्रेम प्रस्ताव आउनेछ। प्रेममा सफलता मिल्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। नवीन वस्तुको ज्ञान मिल्नेछ। नयाँ कुरा सिक्न पाइनेछ। उत्साह उमङ्ग छाउनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। वाहन आदिको उचित प्रयोगले गर्दा बिग्रनै आँटेका काम कार्यलाई समेत अगाडि बढाउन सकिँदा मनमा हर्ष बढ्नेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन हर्षोल्लासपूर्ण तरिकाले बित्ने देखिन्छ। तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा जोड दिनुहोला, आर्थिक उपार्जन गर्ने क्षेत्रमा जोड दिनुहोला भने बेसुरे बोली नबोल्नुहोला। सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। सिंह राशि हुने तपाईँलाई सदैव राशि समित सूर्य, शुभ रङ हल्का रातो र गुलाबी, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान् श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। वर्गो कन्या राशि। कन्या राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको रोकिएर रहेका काम व्यवहारहरू बन्दै जानेछन्। नयाँ नयाँ योजनाहरू रचिनेछ। तपाईँको राशिदेखि 10 स्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्दा अघिदेखि रोकिएर रहेका वैदेशिक क्षेत्रका काम कार्यमा समेत पूर्णता पाउने खालको समय रहेको छ। गुरुजनको साथ सहयोग मिल्दा असम्भव काम कार्यलाई पनि सहज ढङ्गले पुरा गर्न सकिनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। नवीन क्षेत्रमा प्रवेश गर्ने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, व्यापार व्यवसाय व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट मनग्ञ नाफा कमाउन सक्नुहुनेछ। जताबाट पनि हर्षको खबर मिल्नेछ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। गरेका अधिकांश काम कार्यबाट प्रशंसा नै प्रशंसा मिल्ने खालको समय रहेको छ। नयाँ ठाउँको भ्रमणको योग समेत बनेको छ। आजको दिनमा टाढाको यात्रा पनि तपाईँको लागि शुभ रहेको छ। नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ, जागिरी व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा तपाईँको नोकरीबाट जागिरबाट समेत आत्मसन्तुष्टि मिल्ने खालको समय रहेको छ। गरेका अधिकांश काम कार्यको प्रशंसा मिल्नेछ। नयाँ ठाउँको भ्रमणको योग समेत बनेको छ। इच्छा लागेको काम कार्यमा जानकारी लिएर त्यसको बारेमा स्टडी गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई समयले पूर्ण रूपमा साथ दिनेछ। शुभ समाचार सुन्न पाइनेछ। पहिला गरेको लगानीको प्रतिफल ग्रहण गर्न पाइने खालको समय रहेको छ। अघिदेखि गरेको लगानीको प्रतिफल पाइनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। व्यापार व्यवसायमा नयाँ तौर तरिकाको प्रयोगले गर्दा आयदर बढाउन सकिनेछ। विशेषतः आजको दिनमा नवीन काम कार्य थाल्ने योजनामा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ। समय तपाईँको पक्षमा रहेको छ। नवीन काम कार्यलाई सुरुवात गर्दा उपलब्धिकारक बन्नेछ। तपाईँले आजको दिनमा नवीन क्षेत्रमा प्रवेश गर्नुहोला। कठोर बोली कसैलाई नबोल्नुहोला। कन्या राशिले तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान्, मन्त्र ओम परमात्माले नमः, दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई राजनीतिक एवं सामाजिक कार्यमा सफलता मिल्ने देखिन्छ। तपाईं राजनीतिक व्यक्ति हुनुहुन्छ, सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईंको लागि आजको दिन उपलब्धिकारक रहने देखिन्छ। आध्यात्मिक कार्यमा तन मन रहनेछ, आध्यात्मिक कार्यबाट समेत सफलता हासिल गरिनेछ। धेरै क्षेत्रमा सरकार राखिनेछ, आत्मबल आत्मविश्वास बढेर जानेछ। तपाईको राशिदेखि नौ स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा सकारात्मक सोचाइको विकास हुनेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट विशेष लाभ उठाउन सक्नुहुनेछ। देशान्तरसम्म तपाईँको प्रभुत्व जम्नेछ, सृजनात्मकताको वृद्धि विकास हुनेछ। सानातिना काम कार्यमा भुल्ने समय छैन। अरू व्यक्तिको दुःखमा सहयोगीको भूमिका निर्वाह गर्दा दिनदुखीलाई सहयोग गर्न पाउँदा आनन्द लाग्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग हुनुहुन्छ भने शैक्षिक क्षेत्रमा आज विशेष प्रगतिको सम्भावना देखिन्छ। धार्मिक यात्राको अवसर समेत मिल्नेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यहरू बन्नेछन्। विरोध गर्ने व्यक्तिहरू पनि समर्थनमा आउन बाध्य हुनेछन्। पारिवारिक समस्या हल हुँदा काम गर्ने वातावरण बन्नेछ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्नेछ, धेरै व्यक्तिहरूको प्रशंसा पाइनेछ। उच्च स्तरीय व्यक्तिसँगको सम्पर्क बढ्नेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तुला राशि हुने तपाईँले आजको दिनमा परोपकारी कार्यमा लाग्नुहोला भने अनावश्यक विवादमा नफस्नुहोला, अनावश्यक विवाद कसैसँग नगर्नुहोला। परोपकारी काम कार्य गर्दै अरूलाई साथ सहयोग गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। तुला राशि हुने तपाईँलाई सदैव राशि समित शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः, दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि आठौँ स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा समयमा निर्णय लिन नसक्दा मौका फुत्किन सक्छ। चनाखो रहनुपर्ने आवश्यक देखिन्छ। तपाईँको कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। विपक्षीको प्रलोभनमा नपर्नुहोला। गलत कार्यमा उक्साउनेहरू, गलत कार्यको लागि प्रोत्साहन गर्ने व्यक्तिहरूको कमी हुने छैन। अरूको निर्णयमा नहिँड्नुहोला। वित्तीय कारोबारमा समेत अस्थिरपन देखा पर्न सक्छ। नवीन कार्यको थालनी गर्नु त्यति उपयुक्त देखिन्न। आजको दिनमा अस्थिरपन देखा पर्न सक्छ, अनावश्यक स्थानमा लगानी हुनसक्छ। त्यसतर्फ पनि विशेष सजग रहनुपर्ने आवश्यक देखिन्छ। तपाईँको धन रकम कहीँ फस्ने हो कि नराम्रो ठाउँमा लगानी हुने हो कि भन्ने खालको समय रहेको छ। आजको दिनमा नवीन लगानी नगर्नु नै उचित रहेको देखिन्छ। अनावश्यक कार्यमा समय व्यतीत हुनेछ भने गर्नै पर्ने काममा समेत ध्यान पुग्ने छैन। मनमा शङ्का उपशङ्का उब्जिनेछ। हितैषी व्यक्तिसँग कटु व्यवहारका कारण सम्बन्ध बिग्रिनेछ। सम्बन्धमा तिक्तता पनि उत्पन्न हुनेछ। सोच विचार गरेर सबैसँग मधुरता साथ मैत्रीभाव राख्दै सबैसँग राम्रो बोली गर्नुहोला। कटु व्यवहार कटु वचन कसैलाई नबोल्नुहोला। नयाँ काम कार्यको आरम्भले आंशिक रूपमा लाभ भए तापनि छोटो समयको लागि प्रतिफल देखिए तापनि तपाईँले गरेको लगानीले पछिसम्म लाभ उठाउन नसकिने, पछिसम्म लाभ नदिने हुँदा आजको दिनमा लगानी गर्नु त्यति उपयुक्त देखिन्न। तपाईँले आजको दिनमा नवीन लगानी नगर्नुहोला। तपाईँलाई संयमताको साथ काम कार्यमा लाग्नुपर्ने देखिन्छ। दैनिक काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले कुनै पनि काम कार्य सुरु गर्दै हुनुहुन्छ आजको दिनमा भने ओम गणेशाय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर काम कार्यमा निस्किनुहोस्। भगवान गणेशको आराधना गर्दै काम कार्यमा निस्किनुहोस्, शुभ फल मिलेछ। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनुराशितर्फ। धनुराशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँ आजको दिनमा नयाँ व्यक्तिसँगको आत्मीयता बढ्नेछ। नयाँ व्यक्तिहरूलाई साथी बनाउन पाइनेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्ने, पढाइ लेखाइमा मन जाने खालको समय रहेको छ। छोटो एवं रमाइलो यात्राको सम्भावना नकार्न सकिन्न भने आर्थिक पक्ष समेत तपाईँको बलियो रहेको देखिन्छ। आर्थिक पक्ष बलियो हुनाले नयाँ ठाउँमा लगानी गर्न मन लाग्नेछ। आज गरेको लगानीले पछिसम्म उपलब्धि हासिल गर्न सकिनेछ।
प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा महत्त्वपूर्ण कार्यको नेतृत्व गर्न पाइनेछ। विपरीत लिङ्गीको सहयोग विशेष रूपमा पाइनेछ भने देश देशान्तरसम्म सम्पर्क बढ्नेछ। देश देशान्तरसम्म धेरै व्यक्तिहरूसँगको आफ्नो सामिप्यता बढ्नेछ, सक्रियता बढ्नेछ। नयाँ सिप सिक्ने अवसर मिल्नेछ। सहज वातावरण बन्नाले काम गर्न सहजताको अनुभव हुनेछ। दाम्पत्य सम्बन्धमा सुधार हुनेछ। नेतृत्व गर्नसँग नजिकिने अवसर मिल्नेछ। ठुला ठुला व्यक्तिहरूको साथ समर्थन पाइनेछ। मन वचन कर्ममा विशुद्धता रहनेछ। तपाईँको मन शुद्धिको कारणले इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी काम कार्यलाई अगाडि बढाउन सकिनेछ भने सहयोगीहरू बढेर जानेछन्। तपाईँले आजको दिनमा काम कार्य गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइनेछ। बान्धु बान्धवसँगको रमाइलो भेटघाटको योग समेत देखिन्छ। मान सम्मान एवं पद प्रतिष्ठा बढ्नेछ। नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ, जागिरी व्यक्ति हुनुहुन्छ भने तपाईँको आज पदोन्नति हुने सम्भावना रहेको छ। आजको दिनमा मिष्ठान्न भोजनको योग समेत बनेको छ। कलात्मक कार्यमा मन जानेछ। तपाईँको समग्रमा आजको तपाईँको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा आफ्नो कुलदेवताको आराधना गर्दै काम कार्यमा अगाडि बढ्दा तपाईँलाई शुभ फलदायी रहने देखिन्छ भने मायामा अविश्वास नगर्नुहोला। मायाको कदर गर्दै काम कार्यमा अगाडि बढ्नुहोला। धनु राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्ष साई श्री विष्णु भगवान्, मन्त्र ओम भगवते नमः, दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। Capricorn, मकर राशि। लहै लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुन सक्छ, अलि चनाखो रहनुहोला। मान्यजनको साथ सहयोगले गरेका काम कार्यमा विशेष सफलता मिल्नेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ, व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईँले नवीन तरिकाको प्रयोग गर्दा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। काम गर्न मन लाग्नेछ। मान्यजनको साथ सहयोग समेत पाइनेछ। ठुला व्यक्तिहरूको आफूभन्दा मान्यजनको साथ सहयोग लिएर गरेका काम कार्यबाट प्रतिफल राम्रो हुनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। सोच्न सक्ने बौद्धिक क्षमताको वृद्धि विकास भएर जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। आकस्मिक लाभले फुरुङ्ग भइनेछ भने अध्ययनमा ध्यान केन्द्रित बन्नेछ। व्यापार व्यवसायमा सानो लगानीले नै धेरै उपलब्धि हासिल गर्न सकिनेछ। आर्थिक आय बढ्नाले व्यवहार मिलाउन सजिलो हुनेछ। तपाईँको व्यवहार मिल्दै जानेछ। अघिदेखि अल्झिएर रहेका काम कार्यलाई प्रयत्न गर्दा पुरा गर्न सकिनेछ। अघिदेखि अल्झिएका काम कार्यहरूले गति लिनेछन्। नयाँ सम्झौता गर्दा काम गर्ने हौसला थपिनेछ। अध्ययनमा रुचि बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा राम्रै उपलब्धि हासिल गर्न सकिन्छ। सुख सुविस्ताका साधनहरू जुट्नेछन् भने हितैषी व्यक्तिसँगको जम्काभेट हुनेछ। तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा फजुल खर्चमा नियन्त्रण गर्नुहोला। गुरुजनको आदर सत्कार गर्दै काम कार्यमा अगाडि बढ्नुहोला। प्रतिफल राम्रो पाइनेछ। मकर राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः, दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा चन्द्रमा ग्रह तपाईँको राशिदेखि 5 औँ स्थानमा भ्रमण गर्दैछ। त्यसै कारणले गर्दा तपाईँको कलात्मक कार्यको प्रशंसा हुनेछ। तपाईँको काम गर्ने कलामा वृद्धि विकास भएर जानेछ। सद्बुद्धि प्राप्तिको योग रहेको छ। योजनाबद्ध रूपमा काम कार्यलाई अगाडि बढाउन सक्दा, काम कार्य गर्न सक्दा सफलता मिल्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने समेत तपाईँको लागि आजको दिन उत्कृष्ट नै भन्नुपर्छ। आफन्तजनसँगको रमाइलो जमघटको योग समेत बलियो रहेको छ। तपाईँको काम कार्य गर्ने शैलीको चर्चा चल्नेछ। समर्थकहरूको उचित साथ मिल्दा महत्त्वपूर्ण काम कार्यको आरम्भ हुनेछ भने प्रतिष्ठित व्यक्तिसँगको मित्रता गाँसिनेछ। थालेका अधिकांश काम कार्यले भविष्यसम्म लाभ लिन पाइनेछ। सन्तानको सहयोग एवं साथ मिल्नेछ। पारिवारिक सहयोग पाइनेछ। मन खुसी रहनेछ। आश मारेर बसेका काम कार्यमा समेत सफलता मिल्दा फुरुङ्ग भइनेछ। इज्जत प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सामाजिक कार्यबाट सम्मान समेत मिल्नेछ। अध्ययनमा रुचि बढ्नेछ।
अरिजिनमा विरोध गर्नेहरूले समेत मेलमिलापको वातावरणमा आउन बाध्य हुने स्थिति सिर्जना हुनेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन प्रगतिकारक रहेको देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूलाई समेत आजको दिन उपलब्धिकारक रहनेछ। विद्यार्थीवर्गहरूलाई समेत आजको दिनमा अध्ययन अध्यापन क्षेत्रबाट राम्रो प्रगति गर्न सकिने, तपाईँले आजको दिनमा परिवारको सहयोगले गरेका काम कार्यहरू सफल बन्दै जानेछन् भने कुनै पनि काम कार्यमा एकल निर्णय गरेर एक्लोपनाले एक्लै निर्णय गर्दै अगाडि नबढ्नुहोला। कुम्भ राशिले तपाईँलाई सदैव राशि समी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाईसहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः, दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको आजको दिनमा अनावश्यक काम कार्यमा मन जानेछ। विशेष गरी आजको दिनमा स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्ने देखिन्छ। आर्थिक लगानी समेत तपाईँको धराशायी भन्ने हुँदा आजको दिनमा नवीन आर्थिक लगानी तपाईँको लागि त्यति उचित देखिन्न, प्रतीक्षित नतिजामा असफल भइनेछ। नवीन कार्यको थालनी गर्दा विशेष चनाखो रहनुपर्ने आवश्यक देखिन्छ। अरूको प्रलोभनमा पर्दा आर्थिक नोक्सानी हुनसक्छ, त्यसतर्फ सजग रहनुहोला, अरूको प्रलोभनमा नपर्नुहोला। आफ्नै सोच विचारले आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह लिएर मात्रै काम कार्यमा अगाडि बढ्नुहोला। मनोरञ्जनमा बोल्दा महत्त्वपूर्ण अवसर गुम्नेछ भने अनावश्यक खर्चबार समेत थपिनेछ। सहयोगी बनेर लुट्ने व्यक्तिहरूको कमी हुने छैन, झट्टै अरूको विश्वासमा नपर्नुहोला। अरूको विश्वास गर्दा तपाईँलाई कष्टदायक समय रहनेछ। आजको दिनमा हाततियारको प्रयोग गर्दा अलि सावधानी रहनुपर्ने देखिन्छ। हाततियारको प्रयोग गर्दा चनाखो रहनुहोला, चोटपटक लाग्ने सम्भावना समेत देखिएको छ। धन रकम हराउने अथवा चोरी हुने सम्भावना रहेको हुँदा आफू सुरक्षित रहनुहोला र आफ्नो जनधनको पनि सुरक्षा गर्नुहोला। प्रयत्न गर्दा गर्दै पनि असफल भइनेछ, धेरै काम कार्यहरूमा असफलता हुँदा हैरानी लाग्नेछ। नयाँ योजना भन्दा पनि तपाईँले गर्दै आएका दैनिक काम कार्यमा नै व्यस्त रहनु तपाईँको लागि शुभ रहन्छ। कुनै पनि काम कार्यको आरम्भ गर्नु नै पर्नेछ, कुनै पनि काम कार्यमा जानु नै पर्नेछ भने तपाईँले आजको दिनमा ओम विष्णवे नमः भन्ने मन्त्र 22 पटक उच्चारण गरेर काम कार्यमा निस्किनु भयो भने शुभ फल मिल्नेछ। मातृ सेवा गर्नुहोला, गाईलाई केही खुवाइदिनुहोला, आफ्नो मातापिताको सेवा गर्नुहोला भने नवीन लगानी कुनै पनि ठाउँमा नगर्नुहोला। आजको दिनमा नवीन लगानी गरेर तपाईँलाई त्यति प्रतिफलदायी रहन्न। मीन राशिले तपाईँलाई सदैव राशि शनि बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। यससँगै आजको लागि राशिफल खण्ड समाप्त हुन्छ। दर्शक मित्रहरू, यो त थियो आजको राशिफल। तपाईँको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईँले कुनै पनि काम कार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईँले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही काम कार्य अनुसार सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्दा तपाईँलाई लाभ मिल्नेछ। तपाईँको राशिफल राम्रै छ भने पनि तपाईँले शुभ लाभ अमृत समयमा गरेको काम कार्यबाट प्रतिफल राम्रो आउनेछ। तपाईँले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि काम कार्य ढिलासुस्ती हुने छैन। तपाईँले चाहे अनुरूप काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ, तपाईँले चाहे अनुरूप काम कार्यले गति लिनेछ। दर्शक मित्रहरू, तपाईँलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ, साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईँले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, र तपाईँले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला, र तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला। तपाईँको एक सेयरले पनि तपाईँका साथीभाइहरूले आफूलाई उपयोगी सामग्रीहरू हेर्न पाउने हुँदा तपाईँले यस भिडियोलाई आफ्नो साथीभाइहरू माझ ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनुहोला। धेरैभन्दा धेरै व्यक्तिहरू सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनुहोला। हाम्रो यस भिडियोलाई 1 लाइक, 1 कमेन्ट र 1 सेयर अवश्य गर्नुहोला। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईँहरू सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त, नमस्कार।